शुक्रबार देखि सार्वजनिक सवारी साधन चल्ने भएपछि उपत्यकावासीले केही राहत महसुस गरेका थिए। हामीले बिहानदेखि उपत्यकाको सडकमा सार्वजनिक यातायात खोज्न हिँड्दा सार्वजनिक यातायात भेटिएन। यातायात व्यवसायीहरूले सार्वजनिक यातायात नचलाउने निर्णय गरेका छन्। यातायात व्यवसायको माग बैङ्कको ऋण किस्ताको पुनर्तालिकीकरण, ब्याजदरमा सहुलियत र पुनर्कर्जाको व्यवस्था। आफ्ना माग सम्बोधन नभएसम्म सार्वजनिक सवारी नचलाउने निर्णय नेपाल यातायात व्यवसायी राष्ट्र महासङ्घले गरेको छ। तत्कालको अवस्थामा सार्वजनिक यातायात चलाउन नसक्ने महासङ्घको भनाइ छ। हिजोको आज अहिले भर्खर गाडी चला भन्ने जुन किसिमको निर्णय निकाल्यो त्यो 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 चाहिँ एउटा चाहिँ अलिकति सोच विचार नपुर्याइकन वैज्ञानिक ढङ्गबाट भएको छैन। हाम्रो यही हो आजको महासङ्घ, नेपाली अधिवेशन राज्य महासङ्घको बैठक पनि आज गम्भीरतापूर्वक बस्यो। अब हामी सबै सरकारवालासँग पनि हामी व्यापक छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। त्यस कारणले हाम्रा जो अवस्थामा सवारी बसेका छन् ती सवारी निस्किने कन्डिसन छैन। केही सार्वजनिक साधन भने चलेका छन् तर यात्रु छैनन्। यति बेला म रत्न पार्कमा छु र रत्न पार्कमा भने एउटा बसमा हामी चढेका छौँ जहाँ यात्रु त छैनन् तर चालक र सहचालक भने करिब धेरै लामो समयको लकडाउनपछि सवारी चलाउन पाउँदाखेरि खुसी छन्। लकडाउन धेरै महिनापछि खोलेपछि अहिले यसो खुसी भएर यसो के छ अब यो रत्न पार्कतिर यो अब सहितगर सुन्दारा यो काठमाडौँ भ्याली के छ भनेर हामी चाहिँ अहिले भर्खर आएको हो। त्यही हो प्यासेन्जरलाई अब आज फर्स्ट दिन त्यतिकै थाहा छैन। प्रायः जस्तो सबैजनाले चाहिँ बस हेरेर चाहिँ सबैजना कान खुसी गरिरहेछ, ओहो गाडी चाहिँ अब खुलेछ भन्ने कुरो एक आपसमा सबैले कुरा गरिरहेछ। अब भोलिदेखि चाहिँ अब मान्छे अब केही बढ्ला कि म सिधै हनुमान ढोका हो मेरो अफिस चाहिँ सिधै त्यहाँबाट हिँडेको असा के चैत 11 गतिदेखिबाट आज बस चल्छ भनेको थियो तैपनि आउँछ कि त भनेर चाहिँ यताबाट आएको म पहिलो दिन आज 4 महिनामा आज चाहिँ बस यहाँदेखि खुसी लाग्यो। सरकारले 50% बढी भाडा तिर्नुपर्ने व्यवस्था ल्याएको छ। यसले आम सर्वसाधारणलाई प्रत्यक्ष असर गर्ने सर्वसाधारणको गुनासो छ। लकडाउनले त यत्तिकै इकोनोमी असर गरिरहेछ नि त, कोही पनि अब घरमा अब मतलब अफिसमा काम गरिरहेको छैन, घर चलाउनेलाई पनि गाह्रो भइरहेछ। यसको म यस्तो बेलामा चाहिँ जो मान्छे अफिस जान्छ उसलाई चाहिँ बिहान बेलुकाको भाडा अझै बढ्यो भने त धेरै प्रब्लम पर्छ होइन। सरकारले सार्वजनिक यातायात चल्न दिने भने पनि यातायात व्यवसायहरूले भने चलाउन नसकिने बताउँछन्। एकातिर सार्वजनिक यातायातको भाडा पनि वृद्धि भएको छ जसको प्रत्यक्ष असर सर्वसाधारणमा परेको नै छ, र सार्वजनिक यातायात चल्न नसक्दाखेरि सर्वसाधारणलाई थप शास्ति हुन जान्छ। त्यसैले यातायात व्यवसाय र सरकार दुवैले यसतर्फ ध्यान दिन जरुरी देखिन्छ। क्यामेरामा कान्छु डङ्गोलको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।